नमस्ते सबैजनालाई, स्वागत छ मेरो कुकिङ टुगेदर्सको च्यानलमा। र आज चाहिँ म सादेको गुन्द्रुक बनाउन गइरहेको छु। र त्यसको लागि चाहिँ मैले एउटा कचौरामा गुन्द्रुकलाई लिएर त्यसलाई चिसो पानीले भिजाइदिएको छु। यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ तातो पानीले भिजाउँदा पनि हुन्छ, फरक पर्दैन। र अब त्यसपछि चाहिँ मैले 3वटा जति गोलभेडालाई चाहिँ पोल्न राखिदिएको छु ग्यासमै। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु होला। र अब यो गोलभेडाको चाहिँ म मजाले अचार बनाउँछु। 2टा लसुन, खुर्सानी अनि नुन राखेर। हाम्रो गोलभेडाको अचार पनि रेडी भयो। अब म त्यो अघि न कचौरामा भिजाएको गुन्द्रुकलाई एउटा कचौरामा राख्छु र तेल फ्राई गर्छु प्यानमा। अनि त्यसमा चाहिँ मैले चाहिँ कालो भटमास र सेतो भटमास दुइटै लिएको छु। र कालो सेतो भटमासलाई एकछिन भुट्ने, तेलमा फ्राई गरिदिने। र त्यसपछि अघि राखेको गुन्द्रुकमा यो पनि मिसाइदिन्छु। मैले चाहिँ यो तेललाई चाहिँ हटाएको छु र अब चाहिँ तोरीको तेल राखेँ यसमा र यसलाई मजाले मिक्स गरिदिन्छु। त्यसपछि मैले त्यो अघि बनाएको गोलभेडाको अचार राखेको छु। तपाईँहरूलाई त्यसमा राख्न मन छ भने चाहिँ उसिनेको गोलभेडा राख्दा पनि हुन्छ। मैले चाहिँ अचार नै बनाएर राखेँ र त्यसपछि प्याज र लसुन हालिदिएँ। अब धनियाँ राखेर त्यसलाई मजाले मिक्स गरिदिन्छु। नुन चाहिँ तपाईँहरूले आफ्नो स्वादअनुसार हाल्नुहोस्। मैले चाहिँ त्यही गोलभेडाको अचारमा हालेको भएर हाल्नु पर्दैन। धन्यवाद।